हेलो साथीहरू, ग्लोबल आइमी ब्याङ्कले नयाँ योजना ल्याएको छ। यस योजना अन्तर्गत तपाईँहरूले ग्लोबल आइमी ब्याङ्कमा फिक्स डिपोजिटमा पैसा राख्नुभएको छ अथवा फिक्स डिपोजिटको खाता खोल्नु भएको छ भने त्यसमा तपाईँहरूले तत्कालै अनलाइनबाट पनि ऋण लिन सक्नुहुने भएको छ। र आजको भिडियोमा म तपाईँहरूलाई यस सम्बन्धी सम्पूर्ण इन्फर्मेसन सेयर गर्न गइरहेको छु। तपाईँहरू पनि ग्लोबल आइमी ब्याङ्कबाट तपाईँहरूले ऋण लिन चाहनुहुन्छ र तपाईँहरूले कस्तो खालको खाता खोलिसकेपछि तपाईँहरूले यसमा कतिसम्म ऋण लिन सकिन्छ र ऋण लिनको लागि हामीले के कस्तो प्रक्रियाहरू अपनाउनु पर्छ सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँहरू पनि सजिलैसँग यसबारेमा जान्न सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईँहरूले भिडियोलाई लाइक गर्नुहोला र म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनको लागि मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। साथीहरू, यो पोस्ट चाहिँ टेकपानाबाट पोस्ट गरेको आर्थिक साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर ग्लोबल आइमी ब्याङ्कले नयाँ योजना ल्याएको छ। यस अन्तर्गत ब्याङ्कमा फिक्स डिपोजिट खाता भएका ग्राहकले अनलाइनबाटै ऋण लिन सक्नेछन्। ग्राहकले ग्लोबल आइमी ब्याङ्कको मोबाइल ब्याङ्किङ ग्लोबल स्मार्ट प्लस अथवा इन्टरनेट ब्याङ्किङ मार्फत आफ्नो मुद्दती निक्षेपमा भएको रकम 90%सम्मको ऋण आवेदन दिन सक्नेछन्। यसका लागि ग्राहकले ब्याङ्कमा जानु पर्ने छैन भने ऋण बापतको रकम प्रक्रिया पुरा भएपछि ग्राहककै बचत खातामा जम्मा हुनेछ। साथै ग्राहकले किस्ता तिर्न अथवा ऋणको सेटलमेन्ट पनि डिजिटल माध्यमबाटै गराउन सक्ने ब्याङ्कले जनाएको छ। तपाईँहरूले पनि भिडियो हेरिसकेपछि ग्लोबल आइमी ब्याङ्कमा हामीहरूले अनलाइनबाट तत्कालै रूपमा ऋण लिनको लागि के कस्तो प्रक्रियाहरू अपनाउन सकिन्छ भन्ने कुरा अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा तत्काउन भन्दै आगामी भिडियोमा भेट्ने पाचाका साथ भिडाउन चाहन्छु। हस्त, धन्यवाद।